सोल सिटी बस टुरको यात्रा, जहाँ तपाईँले बसको रूपटपमा बसेर खुला आँखाले अवलोकन गर्न सक्नुहुन्छ सोल सहरलाई। सोलका विभिन्न 15वटा स्टेसनहरू बोङसान जोङ्बो मार्केट, डोङदेमुन, इजेरो, सोल स्टेसन, नामसाङ टावर आदि इत्यादि गरेर 15वटा स्टेसन हुँदै पुनः तपाईँलाई डोङदेमुन डिजाइन प्लाजासम्म पुर्याउँछ यो सिटी बसले। यो बसको यात्रा कुनै प्रेमी वा प्रेमिकाले बनाएको काल्पनिक संसारभन्दा बेग्लै छ। कुनै प्रेमी वा प्रेमिकाले एउटा काल्पनिक संसार बनाउँछ, जहाँ सुरुमा त माया प्रेमका कुराहरू मात्रै हुन्छन्। त्यहाँ माया प्रेमका बाहेकका कुराहरू अपवादमा हुन्छ। एक दिन कसैको इच्छा परिपूर्ति हुन्छ, त्यसपछि वास्तविक दुनियाँ, वास्तविक संसार अँगाल्न यति गाह्रो हुन्छ। कोही त भयो, नराम्रो कुरा नगरौँ होला। तर यो यात्रा त्यस्तो हुँदैन। यहाँ हरेक पल, हरेक सेकेन्डले तपाईँलाई नयाँ कुराको फरक अनुभव दिन्छ। विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। आजको संसारमा हामी मोबाइलमा सीमित भइसकेका छौँ। तर हामीलाई खुला आँखाले अवलोकन गर्न सक्नु पर्दछ। बाटोमा मान्छे हिँडेको होस्, गाडी कुदेको होस्, वा बाटोमा रातो बत्ती किन नबलेको होस्, हेर्नुहोला रातो बत्ती, हरियो, पहेँलो, त्यसपछि पुनः रातो, यो क्रम हुन्छ, नियमपूर्वक हुन्छ। तर हामीले मोबाइलको धुनमा यी सबै कुराहरू बिर्सिसकेको पनि हुन सक्छौँ। मैले खुला आँखाबाट दृश्यहरू अवलोकन गरेँ र एउटा नयाँ अनुभव प्राप्त भयो। मैले यो भिडियो खिच्नेको प्रमुख कारण भनेकै तपाईँहरूलाई देखाउनु हो। मैले खिचेका भिडियोहरू हेर्नुहोस्, त्यसपछि तपाईँलाई मनमा कौतूहलता बढ्यो भने एकचोटि सिटी बस टुरको यात्रा गर्नुहोला। त्यसपछि पुनः कमेन्ट गर्नुहोला वा तपाईँहरू भिडियो राख्नुहोला, त्यसमा मलाई मेन्सन पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् मैले खिचेका दृश्यहरू र कमेन्ट गर्नुहोस् कस्तो रहेको छ, मैले कतिसम्म, कस्तोसम्म वा कस्तो खिच्न सकेको रहेछु। केही कमी छ भने कमेन्ट गर्नु।